सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। मानिसहरू भन्ने गर्दछन् कि पुण्य काम अथवा अपुण्य काम अथवा पाप गर्नु त्यो चाहिँ काममा हुन्छ अथवा आफ्नो अवधारणामा हुन्छ। कुनै पनि कामहरू आफैमा पुण्य फलीभूत हुने हुन्छन् अथवा पुण्य नहुने हुन्छन्। त्यसको मापदण्ड के हो, वर्गीकरण के हो, अथवा हामीले केलाई पुण्य भन्ने, केलाई पाप भन्ने, आजको श्रृङ्खलामा हामी त्यही विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ। यो धार्मिक अधार्मिक सबैले भन्ने गरेको, जान्ने गरेको अथवा ठान्ने गरेको विषय हो कि साना केटाकेटीलाई र अरूलाई पनि पाप धर्मको त ख्याल गर भनेर भन्छन्। त्यो किन भन्यो? कुनै पनि काम गर्दाखेरि पाप धर्मको ख्याल गरेर काम गर भन्ने गर्छन् नि। यो अत्यन्तै सान्दर्भिक प्रश्न। हेर्नुहोस्, काम दुई प्रकारको छ, एउटा सकारात्मक काम, अर्को नकारात्मक काम। सकारात्मक भनेको सुख दिने, आफू पनि सुख पाउने र अरूलाई पनि सुख दिने काम। नकारात्मक भनेको आफू पनि दुःख पाउने, अरूलाई पनि दुःख दिने काम। दुई भागमा कर्मलाई विभाजन गर्न सकिन्छ। जन्मिँदैखेरि कुनै पनि व्यक्तिले आफ्नो व्यवसाय लिएर आएको हुँदैन, काम लिएर आएको हुँदैन। व्यवसाय त पछि गर्ने नै हो, काम पछि गर्ने हो। कस्तो काम गर्ने भनेर छान्ने त पछि हो नि। उसले जान्ने भइसकेपछि उसले आफ्नो कामको छनौट गर्छ। पहिला थाहा हुँदैन। बच्चा हुँदाखेरि सबै समान हुन्छ, यो सुविधा मानिसलाई मात्रै छ, अरूलाई छैन। फेरि कुन काम छान्ने भनेर छनौट गर्ने अधिकार सिर्फ मानिसलाई मात्रै दियो, अरू प्राणीलाई दिएन। अरू प्राणीको निर्धारित छ, प्रकृतिले पहिल्यै भनेको छ, बाबु तैँले यो यो काम गरेर खानुपर्छ है, के गर्नुपर्छ त्यो बताइदिएछ। एउटा यो बाघले, सिंहले होइन म अब चाहिँ यो शाकाहारी बन्छु, अब मासु खान हुँदैन, अब अरूलाई मारेर खानु चाहिँ पाप हो, वास्तवमा अरूलाई मार्नु हुँदैन भनेर मासु खान्न भन्यो भनेदेखि त्यो मर्छ। उसले त खानै पर्छ, उसलाई त निर्धारित पहिल्यै निर्धारण गरिएको छ के काम गर्ने भनेर, कस्तो खाने, खानपानदेखि लिएर सब कुरा तय छ। तर मानिसको तय छैन, मानिसले जे पनि गर्न सक्छ, मानिसलाई त्यो स्वतन्त्रता दिएको छ। त्यसकारण मानिस जन्मिँदाखेरि निर्दोष छ, उसले यही नै गर्नुपर्छ भन्ने हुँदै हुँदैन। उसले पछि के गर्ने आफ्नो कामको छनौट उसले गर्छ, र दुईवटा काम उसले छान्न सक्छ। एउटा सबैलाई सुख दिने काम, अर्को सबैलाई दुःख दिने काम। यहाँले बडा रोचक सन्दर्भ उठाउनु भयो कि संसारमा अभिलेख भएअनुसार विज्ञानको, जीव विज्ञानको खोज अनुसार 10 लाखभन्दा बढी जीवहरू छन् भनिन्छ। वनस्पतिको त कुरै बेग्लै। ती 10 लाखमध्ये सबैको आफ्नो आफ्नो निर्धारण छ। हरिणले के गर्ने, बाघले के गर्ने, भालुले के गर्ने, किट पतङ्गदेखि लिएर यी कयौँले के गर्ने, सबैको निर्दिष्ट छ उनीहरूले के खाने र के गर्ने भन्ने। तर मान्छेको त अनन्त छ, मानिसको अनन्त छ। मानिसले सबै कुरा गर्न स्वतन्त्र छ, छुट छ मानिसलाई। उसले आफ्नो कर्मको छनौट आफू गर्न सक्छ कि। सबैभन्दा रमाइलो कुरा के काम गर्ने, त्यसको त्यो काम छान्ने शक्ति मानिसमा छ। उसले जस्तो सुकै काम छान्न सक्छ। र तर एउटा रमाइलो चाहिँ के हो भन्नुलाई भने, एकपटक छानेपछि चाहिँ सकियो,
पहिला सुरुमा छान्ने अवसर चाहिँ छ, तर छान्यो नि उसले, अब छानेपछि फेरि उसले परिवर्तन गर्न चाहिँ कठिन छ, सक्दैन. जस्तो कुनै व्यक्ति म डक्टर पढ्ने कि म वकिल पढ्ने कि चाहिँ म चाहिँ व्यवस्थापन पढ्ने कि छान्ने वाला अवसर छ. तर छानेर पढ्न सुरु गर्यो, डक्टर बनिसक्यो, अब डक्टर भइसकेपछि फेरि होइन म चाहिँ वकालत पनि गर्छु अथवा यतापट्टि म इन्जिनियरिङ पनि गर्छु भन्न लाग्यो भनेदेखि अब उसलाई झन्झटमा पर्छ. कठिन छ, कठिन छैन, असम्भव छैन तर कठिन छ. र सामान्यतया गर्दैन, गर्दै गर्दैन मान्छेले, किनभने अब डक्टर भइसक्यो, कमाउन सुरु गरिसक्यो, त्यहीँबाट राम्रो फाइदा भइरहेको छ. अब उसले फेरि इन्जिनियर चाहिँ इन्जिनियरिङ पढेर फेरि इन्जिनियर बन्छु र त्यताबाट पनि म कमाइ गर्छु भनेर कोही लाग्छ र त्यस्तो लागेको मान्छे देखिया छैन. अपवाद अपवाद हुन सक्छ, धेरै कम हुन सक्छन्, तर त्यस्ता मानिसहरू अत्यन्तै कम छन्. यसको अर्थ के हो भने नि, पहिला आफ्नो काम के गर्ने भनेर छान्ने अवसर सुरुमा चाहिँ छ, तर छानेर सुरु गरिसक्यो नि, सुरु गरिसकेर गरेर त्यसमा अभ्यस्त भइसकेपछि परिवर्तन गर्ने सम्भावना अत्यन्तै न्यून छ. तपाईँले दिएका यी उदाहरणहरू मेरो प्रश्नसँग तादम्य छन्? बिल्कुल. के पाप, के पुण्य, के गर्ने, के नगर्ने भन्ने सन्दर्भ कहाँ जोडिन्छ तन्तु? म जोड्छु नि यसलाई, छनौट गर्ने अधिकार छ. त्यसै गरी अहिले के छ भने, हामीले जे काम छान्छौँ नि, काम गर्छौँ, त्यो काममा सारा जगतलाई सुख दिने काम पनि हामी छान्न सक्छौँ, सारा जगतलाई दुःख दिने काम पनि छान्न सक्छौँ. तर छानिसकेपछि परिवर्तन गर्न सकिन्न. तपाईँले सारा दुनियाँलाई दुःख दिने काम छान्नुभयो, अब तपाईँले होइन म अब सारा दुनियाँलाई दुःख दिएँ, अब दुःख दिने काम गरेँ, मैले गल्ती गरेँ, अब चाहिँ म सुख दिने काम गर्छु भनेर सुरु गर्नुभयो भने तपाईँ अत्यन्तै कठिनाइमा पर्नुहुन्छ, गाह्रो हुन्छ. किन गाह्रो हुन्छ भने नि, तपाईँ दुःख दिने काममा अभ्यस्त हुनुहुन्छ कि, त्यो चाहिँ तपाईँलाई आउँछ, आफूलाई जे आउँछ त्यही गरेन हो. नजानेको काम गर भन्यो भने त गाह्रो हुन्छ नि. कसैलाई सुख दिने काम जानेकै छैन, कहिल्यै गरेकै छैन, अनि एकैपटक गर भनेर सकिन्छ र? सकिन्न नि. चोरेर खाने बानी परेको छ भने उद्यमशीलता गर्न त कठिनै हुन्छ नि, गाह्रो हुन्छ नि, सक्दैन. सधैँ चोरी गर्ने काम गरेको छ, उद्यमशीलता गाह्रो हुन्छ. त्यस्तै जस्तो विभिन्न कामहरू अरू छन्, जुन काम मानिसले सधैँ गरिराखेको छ त्यहाँबाट परिवर्तन भएर अर्को काममा जान कठिन हुन्छ, निकै लामो अभ्यास गर्नुपर्छ. र जीवनभरि जसले दुःख दिने काम गर्यो, हेर्नुहोस्, मानुष्य योनिलाई महत्त्वपूर्ण भनिन्छ. किन महत्त्वपूर्ण छ भने नि, यसले यो जन्मको मात्रै हो र कयौँ जन्मको लागि कर्म निर्धारण गर्छ कि. आज गरेको कामले यो जन्म मात्रै होइन, जन्म जन्म के काम गर्ने भनेर यो जन्मले तय गर्छ, मन मानिसको जन्मले तय गर्छ. त्यसकारण कहाँ जन्मिने, काम छनौट गर्ने बित्तिकै त त्यही अनुसारको योनि पाइहालिन्छ होइन. किनभने के भएर जन्मिने भन्दाखेरि पनि कामको प्रकृति अनुसारको शरीर लिन्छ उसले. तपाईँलाई के काम गर्नु छ त्यही अनुसारको त्यो काम गर्नलाई योग्य शरीर तपाईँले पाउनुहुन्छ. त्यसकारण पहिला सुरु त काम त तय हुनु पऱ्यो नि, काम त छनौट हुनु पऱ्यो. मूल हो कर्म. कर्म जस्तो गर्छ व्यक्तिले त्यही अनुसारको शरीर पाउँछ. अहिले पनि हेर्नुहोस् न, तपाईँले चाहिँ जसले यो शारीरिक कर्महरू गर्छन्, जस्तो खेलकुदमा छन् धेरै प्रकारका खेलहरू छन् जसलाई शरीर एकदम बलियो चाहिन्छ, सुगठित चाहिन्छ, उनीहरूको शरीर सुगठित छ. जसलाई चाहिने लेखपढ मात्रै गर्नु छ, उनीहरूको त्यस्तो चाहिँदैन, त्यो बनाएको छैन होइन. जे चाहिन्छ त्यो बन्छ, बनाइन्छ, नचाहिने कुरा बनाइन्न. त्यसै गरी भोलि अर्को जन्म लिँदाखेरि पनि जस्तो कर्म मैले गरेको छु त्यही अनुसारको चाहिँ मैले शरीर पाउँछु. अब यो कसरी हुन्छ भन्नुहोला भने नि, हामीले जे सिक्यौँ हामी त्यही गर्छौँ, त्यसैमा अभ्यस्त छौँ, त्योभन्दा बाहेक अरू गर्दैनौँ, हामी जान्दैनौँ अरू गर्नलाई, त्यही नै जान्दछौँ. मैले जे काम जानेको छु म त्यही गर्छु. अहिले चाहिँ तपाईँले सारा जगतलाई दुःख दिने काम गरेको छ होइन, कहिले राम्रो काम गर्दै गरेन कि, कसैलाई मार्ने, यो गर्ने, अरूलाई दुःख दिने, अरूलाई सताउने, कसैको अपहरण गर्ने होइन, कसैलाई पिट्ने, कसैको लुटेर खाने, अब यस्तो कामहरू गरेको छ भनेदेखि त्यो व्यक्तिले पछि गएर होइन मैले त यो त सबैको देशको हितको लागि नै लुटेको हो, अनि मैले देशको हितको लागि नै यो चाहिँ अरूलाई दुःख दिएको हो, अरूको बाटो मैले किन छेकेँ भने देशको लागि, हितको लागि छेकेँ. अहिले हुन्छ नि तपाईँको सारा चाहिँ यो
हडतालहरू हुन्छ, राजनीतिका नाममा हुने तमाम हत्कण्डा तमाम दुनियाँ छ नि, त्यसलाई चाहिँ हामीले अब भन्ने बेलामा के भन्छन् भने होइन अब यो बन्द सन्द हडताल किन गरे भने जनताको भलाइ देश र जनताको लागि गरे भनेर देश र जनतालाई दुःख दिने काम भएको छ नि, त्यो होला उनीहरूको भित्री चाहिँ इच्छा चाहिँ देश र जनताको हितमा को लागि गरेको होला, तर भए पनि के हुन्छ भने नि उनीहरूले नराम्रो गर्ने अभ्यास गरेकै जनतालाई सुख दिनको लागि पहिला दुःख दिने अभ्यास गरे, जसले दुःख दिने अभ्यास गर्यो त्यो व्यक्तिले कुनै पनि हालतमा पछि सुख दिन सक्दैन, जाने जे छ त्यो दिने नै हो, उसले त दुःख दिन मात्रै जानेछ, तोडफोड गर्न जानेछ, बन्द हडताल गर्न जानेछ, अब उसले राम्रो कामै गर्न जानेछ नि त बिचरो पछि के गरोस् त नि, ध्वंसको जग छ भने निर्माण त हुँदै हुँदैन नि, ध्वंसको जग छ तपाईँको, बिगार्ने जगबाट बनाएर तपाईँ माथि उठ्नु भएको छ, अब तपाईँले भोलि राम्रो गर्छु भनेर हुन्छ, जुन कर्म गर्दाखेरि सबै जगतको भलाइ हुन्छ, राम्रो हुन्छ, कल्याण हुन्छ, त्यो काम गर्नु धर्म, जुन काम गर्दाखेरि जगतको पनि कुभलो हुन्छ आफ्नो पनि कुभलो हुन्छ त्यो काम गर्नु पाप, पाप र धर्म भने यति नै हो, त्यसकारण तपाईँले धार्मिक कर्म यो पाप कर्म यो भनेर साँच्चीमाना लाउनु पर्ने केही जरुरी छैन, हेर्नुहोस् पूजा गरेको व्यक्तिले जसले पूजा गरिरहेको छ भगवान्को त्यो पनि पाप कर्म हुनसक्छ, यदि जगतको अहितमा हुन्छ भने, यदि मानिसहरूको प्राणीहरूको अहितमा हुन्छ भने पूजा गर्नु पनि पाप कर्म, यदि हितमा हुन्छ भने कुनै पनि कर्म कसैलाई दुःख दिनु पनि एकछिनको लागि तपाईँले दुःख दिनुभयो किनभने अब औषधि गर्नु छ, उसलाई घाउ निकाल्नु छ, काँडा निकाल्नु छ, काँडा निकाल्दाखेरि त अलिकति त दुखाइ हुन्छ, तर काँडा निकाल्दाखेरि पनि यदि उसले चाहिँ उसको चाहिँ सुखको लागि गरिराखेको छ भने त्यो पनि धर्म भयो अथवा दुःख दिनु पनि धर्म हो, तर मूलतः के हुन्छ भने हामीले आफूलाई केमा अभ्यस्त गऱ्यौँ भन्ने कुरा हुन्छ कि, जे को हामी अभ्यास गर्छौँ हामी हाम्रो भविष्य त्यही नै हो, आज मैले जे अब आज मैले डक्टर बन्ने अभ्यास गरेको छु, डक्टर पढिराखेको छु भने मेरो भविष्य त डक्टरै हो बाबा, म फेरि इन्जिनियर हुन सक्दिनँ, बन्दिनँ म, आवश्यक छैन, जे गरेको छु त्यही नै अगाडि बढ्ने हो, किनभने त्यसमा मेरो लगानी भइसकेका हुन्छ, मेरो समय लगानी हुन्छ, मेरो सम्पत्ति लगानी हुन्छ, ठुलो कुरा त मेरो मानसिकता बनिसक्यो, मानसिकता बनिसकेका हुन्छ, अर्को कुरा गर्न सकिन्न, गरिँदैन, त्यसैले हामीले केमा बानी लगाउने आफूलाई भन्ने कुरा हो नि, अहिले तपाईँले यो जन्ममा अरूलाई दुःख दिने मात्रै काम गर्नुभएको छ, यही बन्द हडताल त उदाहरण भए, त्यस्तै जस्तो विभिन्न प्रकारको लोभ देखाएर त्रास डर देखाएर अरूलाई सताउने काम गरेको छ भने, अरूलाई दुःख दिने काम गरेको छ भने तपाईँको यो जीवनभरि त दुःख दिनु नै हुन्छ, तर यही हाम्रो अवचेतन मनमा प्रवेश गरेको हुन्छ र यही अवचेतनको कारणले हामीले अर्को जन्म लिन्छौँ र अर्को जन्म लिँदाखेरि पनि हामीले काम चाहिँ त्यही पाउँछौँ, जे काम अहिले गरेको छ जेमा म अभ्यस्त छु अर्को कर्म अर्को योनी पाउँदाखेरि अर्को पटक जन्मिँदाखेरि त्यही काम मैले पाउँछु र त्यही काम अनुसारको शरीर मैले पाउँछु, अहिले तपाईँले अरूलाई मात्रै दुःख दिनुभएको छ, अरूलाई मात्रै दुःख दिने काम हामीले गरेका छौँ अहिले भने अर्को जन्ममा दुःख दिने काम पाइन्छ, दुःख दिने काममध्ये कस्तो पाइन्छ, कसैको शरीरमा घाउ छ नि, घाउबाट पिप आइराखेको छ, रगत आइराखेको छ, त्यहाँभित्रको किटाणु बनेर त्यहाँभित्र किरा बनेर त्यो व्यक्तिलाई दुःख दिने, अरूलाई दुःख दिने काम थियो नि त, त्यही काम किरा बनेर जन्मिन्छ र फेरि त्यहाँ पनि अरूलाई दुःख दिन्छ, किनभने उसले बानी लगायो नि, घाउको किरा बन्नुपर्छ अर्को पटक अर्को जुनी लिँदाखेरि जुन व्यक्तिले अहिले अरूलाई दुःख दियो, यो संवादलाई हामी अझै जारी राखौँ, आजको श्रृङ्खलामा हामीले पाप के हो पुण्य के हो पाप कर्म के हो पुण्य कर्म के हो यसको वर्गीकरण गर्ने कि नगर्ने अथवा यो के हो यसका विषयमा संवाद गर्दैछौँ, यो क्रममा जय जारी छ, हामी सँगै रहनु होला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा, हामी कर्म र ती कर्मभित्र धर्म सर्म मर्म के हुन् यी सन्दर्भलाई उत्खनन गर्ने कोसिस गरिरहेका छौँ, पुनः स्वागत छ गुरु, धन्यवाद। तपाईँले अब त्यो के बन्ने भन्ने बिम्बका रूपमा भन्नुभयो, यही नै बन्छ भन्ने त कसलाई छ र पूर्व निर्धारित, तै पनि कर्मको फल भोगिन्छ भनेको यस जन्ममा त भोगिन्छ भोगिन्छ अनन्तसम्म त्यो भोगिन्छ, तर अहिले भनिएका मान्छेले बुझ्ने भनेको यो पाप र यो धर्म भन्ने कुरा निरपेक्ष हुँदैन, कसैका लागि त्यो पुण्य हुन्छ कसैलाई त्यो पाप हुन्छ, बिल्कुल हुन्छ, जस्तो तपाईँको के छ भने अहिले हामीले के र लिन्छौँ भने नि कुनै व्यक्ति चाहिँले नराम्रो काम गर्यो होइन, अब तपाईँको तस्करी गरिरहेछ घुसखोरी गरिरहेछ अनि
तपाईँको सबैलाई लुट्ने प्रकारको, सबैलाई सताउने प्रकारको नेतागिरी गरिरहेको छ, छन् नि सबै प्रकारका कर्म छन्। अब त्यो सबै गरेर प्रगति गरिरहेको छ कि, यसो हेऱ्यो प्रगति गरेर देखिन्छ, नाम पनि कमाएको छ, दाम पनि कमाएको छ, भइहाल्यो नि त, कमाउनु पर्ने यो सुखै पाएछ त, होइन? त्यस कारण पाप गरेर पनि कहाँ दुःख पाइँदो रहेछ र पाप कर्मबाट पनि त सुखै पाइँदो रहेछ भन्ने भ्रम हुनसक्छ। त्यो चाहिँ के हो भने नि, हेर्नु, सुख सबैले पाउँछ, यहाँ त चोरलाई चौतारो, साधुलाई सुली जस्तो छ, बिल्कुल। त्यो किन हुन्छ भन्नुहोला भने नि, रामको मात्रै नाम हुँदैन कि, रावणको पनि नाम हुन्छ साथमा। राम को नाम लिने बित्तिकै रावण स्वतः आउँछ, रावण भएर नि राम भएको हो नि, रावण थिएन भने त राम नै हुँदैन, बिल्कुल। कृष्णको नाम लिँदाखेरि कंस पनि साथमा आउँछ, कंसलाई हटाएर कृष्णलाई मात्रै समाउन मिल्दैन, रावणलाई हटाएर रामलाई मात्रै समाउनु पनि मिल्दैन, दुइटै साथ साथमा गएको हुन्छ, दुइटैको नाम जीवन्त छ, कुनै पनि मरेको छैन। यहाँ नकारात्मक शक्ति पनि कहिल्यै मर्दैन, सकारात्मक शक्ति पनि मर्दैन, दुइटै साथ साथ हुन्छ, किनभने शक्ति त शक्ति हो नि, शक्ति पनि कहीँ कहिल्यै खेर जान्छ र जाँदैन, शक्ति त जहिले पनि शक्तिमै रहन्छ। त्यस कारणले जीवन्त छन् सबै कुराहरू, नकारात्मक सकारात्मक जीवन्त छन्। तर मूल कुरा के हो भने, हामी चाहिँ के हो भने, आफू के बन्ने, आफू के बन्ने, रावण बन्ने छुट पनि छ, राम बन्ने छुट पनि छ, कृष्ण बन्ने छुट पनि छ, कंस बन्ने छुट पनि छ, राम बन्ने छुट पनि छ, आराम बन्ने छुट पनि छ भने पनि, बिल्कुल सबै छुट छ। हामी के बन्ने त्यो हाम्रो हातमा छ, यो नभनौँ कि हाम्रो भाग्यले हामीलाई यता लिएर गयो उता लिएर गयो, मेरो भाग्य नै बिग्रिआएको छ त्यस कारण मैले गलत सङ्गतमा परेँ, यो नभनौँ, मेरो आफ्नो हातमा छ कस्तो सङ्गत गर्ने। गलत काम गर्ने मानिसहरूको सङ्गत गरेपछि गलत काममा त हात हाल्नै पर्छ, उपाय छैन। तपाईँ सधैँ चोरीको चिन्तन गर्नुहुन्छ, चोरको सङ्गत गर्नुहुन्छ भने कुनै न कुनै दिन चोरी गर्न बाध्य हुनुहुन्छ। तपाईँ लेख्नुभयो भने पनि त्यो लेखाइ पनि कोही न कोहीको त चोरी नै हुन्छ, हुन्छ। कसैको चाहिँ साधुको सङ्गत गर्ने गर्नुभएको छ, सधैँ साधुलाई भेट्नुहुन्छ भने कुनै दिन तपाईँ आफू पनि साधु बन्नुहुन्छ। जस्तोको सङ्गत गरिन्छ, जस्तो जुन व्यक्तिलाई साथ लिइन्छ, आफू पनि त्यस्तै त्यस्तै हुँदै गइन्छ, त्यसैले हाम्रो कर्म निर्धारण गर्छ। त्यस कारणले यो छनौट गर्ने अवसर हामीलाई छ, कस्तो व्यक्तिसँग सङ्गत गर्ने, कस्तो समूहसँग सङ्गत गर्ने र कस्तो प्रकारको कर्म गर्ने, यो छनौट गर्ने हाम्रो हातमा छ। यदि गलत छनौट गऱ्यौँ भने अहिले मात्रै होइन, जन्म जन्म पछुताउनु पर्छ, अहिले मात्रै हो र, किनभने मानिसको जन्मले चाहिँ धेरै जन्मको बाटो निर्देशित गर्छ कि। त्यही भएर हाम्रा अग्रजहरूले के भन्यो भने, यो जन्ममा पाप कर्म गऱ्यो भने धेरै जन्मसम्म भोग्नुपर्छ है। अहिले अहिले जति पशु पन्छी किरा फटाङ्ग्रा इत्यादि देखिन्छन्, यो पनि मानिस भएर गरेकै गलत कर्मको परिणाम हो है, दुष्परिणाम हो भनेर भन्छन् नि हाम्रो अग्रज, सत्य भन्छन्। किनभने नि बाटो निर्धारण गर्ने काम मनुष्यले मात्रै सक्छ, अरूले सक्दैन। नयाँ बाटो बनाउने काम मानिसले मात्रै सक्छ, अरूले सक्दैन। अरूलाई त प्रकृतिले बाटो पहिल्यै दिएको छ, त्यही अनुसार हिँड्छ। मानिसलाई मात्रै नयाँ बाटो खन्ने छुट दिएको छ। मनुष्य योनिमा नआइकन नयाँ बाटो कोही बनाउनै सक्दैन। त्यस कारणले गर्दाखेरि मनुष्य योनि अत्यन्तै महत्त्वपूर्ण रह्यो। मानिस भएर पनि एउटा सुगम बाटो, सरल बाटो, आफूलाई र अरूलाई सुख दिने बाटो, सुखतिरको यात्रा नगरिकन, त्यो बाटो तय नगरिकन मरियो भने योभन्दा ठुलो दुर्भाग्यहरू हुन्न। यो मनुष्य योनि त बाटो निर्धारण गर्नको लागि बनेको हो, जीवनलाई कता लैजाने त्यसको दिशा निर्देशित गर्नलाई बनेको हो। योभन्दा माथि जाने कि तल जाने, माथि जाने कि तल जाने, हेर्नुहोस्, जति पनि तल तला योनिहरू छन् सबै हाम्रा कर्मले बनाउने हो कि। हामीले जे सिक्छौँ अहिले, अर्को जन्ममा हामीले त्यसैलाई कन्टिन्यू अगाडि बढाउने हो। त्यसकै निरन्तरता हो जीवन, बाँकी जीवन सब मनुष्य योनिको ले गरेको कर्मको निरन्तरता हो। अहिले हामी जस्तो कर्म गर्छौँ हाम्रो भावी जीवन त्यस्तै बन्छ, अहिले पनि त्यस्तै बन्छ, पछि पनि त्यस्तै बन्छ। निरन्तर अहिलेदेखि बाटो त लगायौँ नि, भोग्न त अहिले सुरु गऱ्यौँ होइन। अहिले कसैको घाँटीमा तरबार राखेर म सुखी हुन्छु भनेर यो भ्रम नपाले हुन्छ, उसलाई जितेर म ठुलो भए नभन्ठाने हुन्छ, किनभने आज घाँटीमा तरबार राख्ने व्यक्ति उसले त तरबार राख्न सिक्यो नि, घाँटीमा त्यही सिक्यो, उसले यो जीवनमा पनि जीवनभरि तरबारै राख्ने काम गर्छ र मरेपछि पनि तरबारै भएर जन्मिन्छ। अरूको घाँटीमा तरबार राख्ने मात्रै काम पाउँछ, अरू कामै पाउँदैन, चाहे कीटाणु बनेर गरोस्, किरा बनेर गरोस्, या तपाईँको अहिले यो अरूको शोषण गर्ने, अरूको चाहिँ शोषण गर्ने व्यक्तिहरू या त यो जन्मभरि पनि शोषण गरिराखेका हुन्छ, अर्को जन्म पनि चाहिँ मच्छड भएर जन्मिनुपर्छ, फेरि अरूको रगत चुस
अहिले पनि चुस्या छ पछि पनि चुस किनभने जस्तो काम हामी गर्छौँ त्यस्तै प्रकारको अर्को व्यवस्था हाम्रो हुन्छ त्यही अनुसारको जीवन श्रृङ्खला हाम्रो अगाडि बढ्छ त्यसैले अत्यन्तै सजग हुनुपर्छ मानिस हुँदाखेरि हेर्नुहोस् छोटो समय छ नि धेरै लामो समय हो र 60-70-80-90 वर्षको समय छ त्योभन्दा बढी त मानिस बाँच्दैन सामान्यतया 70-80-90 वर्ष 70-80 भइसकेपछि त धेरै काम गर्न सक्ने स्थितिमा पनि रहन्न त्यो भनेको धेरै ठुलो समय होइन यो अनन्त अनन्त युगको संसार अहिले पृथ्वीको कति आयु गयो कति आयु बाँकी छ हामी करोडौँ अरबौँ वर्षका कुरा गर्छौँ त्यसमा चाहिँ तपाईँको मानव जातिकै इतिहासलाई हेर्ने हो भने चाहिँ करोडौँ वर्षको इतिहास छ होइन यति ठुलो इतिहासमा कति होला 50-60-70-80 वर्षको समय लिएर आएको छ यति समयको लागि पनि हामीले दुष्कर्म किन गर्नु पर्यो नराम्रो काम किन गरेर हाम्रो अगाडिको बाटो बिगार्ने अगाडिको यात्रालाई किन बिगार्ने अगाडिको हाम्रो भावी जीवनलाई चौपट किन बनाउने अहिले राम्रो गरौँ न अहिले शुभ कर्म गर्ने व्यक्तिले सधैँ शुभ कर्म मात्रै गर्न पाउँछ जे जानेको छ त्यही गर्छ अहिले जसले राम्रो गर्यो सर्वहिताय काम गर्यो सर्वकल्याणको लागि काम गर्यो सबैलाई सुख दियो उसले जहिले पनि सबैलाई सुख दिने काम मात्रै पाउँछ आफू पनि सुखी अरूलाई पनि सुखी त्यसकारण म त भन्छु तपाईँलाई स्वर्ग जानु छ अहिले स्वर्ग भोग्नुहोस् जुन व्यक्तिले अहिले स्वर्ग भोगेन उसले पछि स्वर्ग पाउँदैन किनभने स्वर्ग भोग्ने अभ्यास अहिले गर्नुपर्छ अहिले अभ्यास गराएको छ भने पछि पाइन्न वैकुण्ठ भोग्ने अभ्यास अहिले गर्नुपर्छ त्यसकारण म भन्छु वैकुण्ठ जाने होइन वैकुण्ठ बनाउनुपर्छ अहिलेको यो जीवनलाई यतिखेर को जीवनलाई वैकुण्ठ बनाउनुपर्छ वैकुण्ठ खोज्ने होइन जाने होइन जसले वैकुण्ठको खोजीमा अहिलेको जीवनलाई दुष्कर बनाएका छन् अब यी व्यक्तिहरूले फेरि वैकुण्ठ पाउनेवाला छैनन् हामीले हाम्रा क्रियाकलापलाई नै पुनरावलोकन गर्नुपर्ने हो कि हामीले जेलाई पुण्य भन्ने ठानेका छौँ त्यसको परिमाणमा ध्यान दिनु पर्यो त्यसले मलाई र अरूलाई भलाइ गरेछ कि छैन निर्धारक त त्यो हुनु पर्यो नि मैले के गरिराखेको छु र मेरा प्रत्येक कर्महरू कतातिर निर्देशित छन् सुखको दिशातिर निर्देशित छन् या दुःखको दिशातिर निर्देशित छन् मैले मेरो लगायत सबै हेर्नुहोस् मैले म किन जोडिराखेको छु भने नि मेरो पनि भने किनभने यो शरीरलाई हामी म भन्न ठान्छौँ कि जसले हामीले शरीरलाई म भने आउँछौँ शरीर म होइन शरीरको अपमान गर्नु पनि अरूकै अपमान गर्नु हो किनभने म शरीर होइन शरीर आफ्नो शरीरलाई दुःख दिने अधिकार मलाई छैन किनभने शरीर म होइन मेरो हो मेराहरू कसैलाई पनि मैले दुःख दिनुहुन्न जसरी यो मेरो शरीर मेरो हो त्यसै गरी साथीभाइ मेरा हुन् इष्टमित्र मेरा हुन् त्यसै गरी यो मुलुक मेरो हो राष्ट्र मेरो हो गाउँ मेरो हो त्यसै गरी यो विश्व मेरो हो जसरी शरीर मेरो हो कुनै पनि मेराहरूलाई दुःख दिने अधिकार मलाई छैन र दुःख दिनुहुन्न यदि मैले अहिले मेराहरूलाई दुःख दिने अभ्यास गरेँ भने म जस्तो अभ्यास गर्छु मेरो जीवन निरन्तर त्यही दिशातिर जान्छ र मैले निरन्तर दुःख मात्रै पाइरहन्छु दुःख दिने काम मात्रै पाउँछु आफू पनि दुःखी हुन्छु अरूलाई पनि दुःख दिन्छु मेरो काम यही नै हो यदि आज मैले सुख दिने काम गरेँ सबैको भलाइ हुने सबैको उन्नति हुने आफ्नो पनि उन्नति र अरूको पनि उन्नति हुने दिशातिर म अगाडि गएँ मलाई यही गीत बार बार दोहोऱ्याउन मन लाग्छ बडो सुन्दर आनीले गाउनु भएको सुखको इच्छा यस्तो होस् रत्ती कसैमा दुःख नहोस् यो भाव यदि बन्यो र हामीले सुखको इच्छा छ सुख चाहिँ पाउने पनि छ अरूलाई सुख दिने पनि इच्छा छ तर त्यो इच्छा पूर्ति गर्दाखेरि कसैलाई पनि दुःख चाहिँ नहोस् है दुर्गालाल श्रेष्ठको शब्द दुर्गालालजीले जसरी लेख्नु भएको छ अत्यन्तै मार्मिक यसलाई हामीले मनन गर्न सक्यौँ भनेदेखि हाम्रो दिशा सुखतिर निर्देशित हुन्छ अब सुखको बाटो हामी खन्न थाल्छौँ बनाउन थाल्छौँ कुन बाटो बनाउने यतिखेर हामीलाई पुरै प्रकृतिले स्वतन्त्रता दिएको छ है ईश्वरले हामीलाई पुरै स्वतन्त्रता दिएको छ स्वतन्त्रतालाई स्वतन्त्रतामा सीमित राख्ने कि अराजकता बनाउने किनभने एनार्की र फ्रिडममा त थोरो सानो धर्सो जति मात्रै फरक छ स्वतन्त्रता के को लागि प्रश्न यहाँ के आउँछ भने स्वतन्त्रता के को लागि स्वतन्त्रता प्रगतिको लागि हो कि शब्द आफै स्वतन्त्र तन्त्र न यो गणतन्त्र न लोकतन्त्र न प्रजातन्त्र यो त स्वको तन्त्र स्वको तन्त्र आफ्नो तन्त्र मेरो बाटो बनाउने अधिकार मलाई छ
र म पूर्ण रूपमा स्वतन्त्र छु कि मेरो बाटो कस्तो बनाउने, म के काम गर्ने, मेरो जीवनलाई कतातिर डोहोर्याउने, यसको लागि म पूर्ण स्वतन्त्र छु। र अहिले मैले मेरो जीवनलाई जता डोहोर्याएँ, यो एकपटक डोहोर्याएर अगाडि बढिसकेपछि चाहिँ जन्म जन्मसम्म त्यही दिशामा अगाडि बढिरहनुपर्छ। फेरि घुमेर एउटा चक्र पुरा गरेर 84 लाख योनिको हाम्रा अग्रजहरू कुरा गर्छन्। यो 84 लाख योनि, एक योनिमा फेरि कतिपटक जन्मिने हो त्यसको पनि कुनै लेखाजोखा छैन। फेरि 84 घुमेर मानिस भएर फेरि एक चक्र पुरा नगरौँ जेलसम्म फेरि अर्को कर्म छनौट गर्ने अवसर प्राप्त हुँदैन। यो संवादको आजको श्रृङ्खलालाई यहीँ तुरियौँ, भोलि थप चर्चा गरौँ यही विषयमा। समय र संवादका लागि धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद। आजको श्रृङ्खलामा हामीले पाप पुण्य अथवा आफ्नो कर्मबाटै यी सबै कुरा निर्देशित हुन सक्छन्, त्यो स्वर्ग होस् नर्क होस् अथवा वैकुण्ठ होस्, आजको कर्मद्वारै त्यो निर्धारित हुन्छन् र त्यसैको मार्ग निर्देशक हो आजको कर्म। भोलि यही विषयमा थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्। नमस्कार। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार बिहिबार शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान। संगम जीवन विज्ञान, सनातन रणवीर तमको संगम जीवन विज्ञान।